केही दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौँ रुपियाँको स्याउ अलपत्र परेको छ। कालीकोटको गगनी खोला एस मोड दैलेखको मालाचौर दही खोलामा खसेको पहिरोले सडक अवरुद्ध छ। हुम्ला मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बगेर हिँडेका सयौँको संख्याका गाडी तथा यात्रुवाहक बस कालीकोट र दैलेख खण्डको सडकमा अलपत्र परेका छन्। कालीकोटको शुभ काली गाउँपालिका एक गगनी खोला सडकको पहिरो हटाउन यहाँ उपलब्ध स्रोत साधनका साथै जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वय गरी काममा तीव्रता दिएको जिल्ला प्रशासन कार्यालय कालीकोटले जनाएको छ। पहिरोले यसमोट कालीकोट र दैलेखको सीमामा रहेको दही खोलाको मोटरेबल पुलमा पनि क्षति पुगेको छ। यही भदौ बार गते बेलुका गएको पहिरोबाट अवरुद्ध कालीकोट सडक खण्ड खुल्न अझै दुई दिन लाग्ने बताइएको छ। तिनवटा स्काभेटर लगाएर 820 नगरपालिका स्थित मालाचौरमा गएको पहिरो पन्छाइएको छ। हिलो भएको ठाउँमा ढुङ्गा राखेर पैदल हिँड्ने यात्रुलाई सहयोग गरिएको छ, तर पनि स्याउ बोकेका गाडी सडकमै थन्किएका छन्। समयमै नेपालगञ्ज सुर्खेत गाडी पुर्याउन नसके लाखौँको क्षति हुने भएको छ।